वेलकम टु माई मिनी ब्लग। आज चाहिँ म छिटो मिठो एउटा ब्लग बनाउँदैछु। मेरो चाहिँ फर्स्ट ट्राई हो यो चाहिँ। हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट र के कति कस्तो बनाउने भनेर कमेन्ट पनि गरिदिनु होला है त। आज चाहिँ म थुक्पा बनाउनु गइरहेको छु। आउँदैन आउन त त्यही पनि। यो चाहिँ अब थुक्पा उसिन्नु पानी, अनि पानी उम्लेपछि थुक्पा लगाएको है त। अनि पाकिसकेको छ, धुँदैछु है। अब गाउँघरको सामान चाहिँ यस्तै छ, सामानतिर चाहिँ नजानु होला। त्यसपछि आलु धुँदैछु। आलुको सुप बनाउने। आलु धोएर पनि पाकिसकेको छ। अनि त्यसपछि प्याज, धेरै सामान त छैन हामीसँग, त्यही पनि अलिअलि प्याज टमाटर काटेर अब सुप बनाउनु पर्यो नि त। पकाउनु पर्यो। अब चाहिँ तेल लाउँदैछु। मसला पहिला चाहिँ म प्याज भुट्छु है त। प्याजलाई चाहिँ थोरै समय भुट्ने, त्यसपछि टमाटर लाउने। टमाटरलाई पनि एकछिन भुट्ने। मसँग चाहिँ अन्डा पनि छ, अन्डा उसिनेको चाहिँ मैले भिडियो बनाइनँ। अन्डाको सुप है। अब आलु र अन्डा मात्रै छ है, मटर पनि छैन मसँग चाहिँ। अब त्यसपछि प्याज र टमाटर मजाले भएपछि चाहिँ अन्डा लाउने। अन्डालाई एकछिन भुट्ने। त्यसपछि चाहिँ अन्डालाई एकछिन भुटेपछि आलु लाउने। हामीसँग चाहिँ धेरै सामान छैन, त्यही भएर देख्न सक्नुहुन्छ। आलुलाई थोरै समय भुट्ने भन्दा नि मिक्स गर्ने सबै। त्यसपछि झोल लगाउने है त। यति मिक्स गरिसकेपछि चाहिँ झोल लगाउने। हाम्रो चाहिँ यस्तै छ गाउँघरको थुक्पाको झोल। हामी चाहिँ यस्तै खान्छौँ है। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यति नै। मेरो थुक्पाको झोल चाहिँ यस्तो भएको छ। अब खाँदा कस्तो हुन्छ त्यो चाहिँ म अर्को भिडियोमा भन्ने छु है त। यस्तो छ हाम्रो चाहिँ। अन्डा पनि छ। बाई बाई गाइज।